लोकतन्त्रमा पनि सम्मानित भएको, कर्नेल उपाधि पनि प्राप्त गरेको महानुभाव हुनुहुन्छ आदरणीय माधव घिमिरेज्यू। सत्यमोहन जोशी त अहिलेसम्म पनि जीवित हुनुहुन्छ। उहाँको आयु चाहिँ 140 वर्ष होस्। राष्ट्रकविका एकजना दिग्गज पत्रकार जानुभएछ, हजुरको आयु त 100 वर्ष होस् भनेर आशीर्वचन दिँदा मलाई श्राप दिएको, मुखबाट हलाहल कालकुट विष निकालेको। सत्यमोहनजीको आयु 140 वर्ष होस्, किनभने उहाँ पनि 101 वर्षको भइसक्नुभयो। 40 त्यो कल्पना गरौँ न, किनभने अहिले पनि पाटनबाट ठम ठम हिँडेर उहाँ यता असनसम्म आउनुहुन्छ, मम खानुहुन्छ, दाँत पनि फर्स्ट क्लास छ, पनाती बुढो भइसक्यो तैपनि उहाँ एकदम जिउँदो जाग्दो हुनुहुन्छ। 3 चोटि मदन पुरस्कार पाएको सत्यमोहनजी। यो जीवनमै पहिलोचोटि छापिएको मेरो 2046 सालको यो रचना हो, बाल कविता। त्यतिखेर पञ्चायती शासनका नेता कस्ता हुन्थे भनेर नेता शीर्षकमा लेखेको छु। अहिले सोसियल मिडियामा म जति छाउँथेँ, अखबारमा त्यत्तिकै लेख्थेँ, दिनमा 2-3टा आर्टिकल निस्किन्थ्यो। यो कम्युनिस्ट आउटलुक भन्नेमा यो निस्किएको आर्टिकलहरू हो। यो मैले कान्तिपुरमा पनि लेखेको छु, काठमाडौँ पोस्टमा पनि लेखेको छु होइन, धेरैतिर लेखिया छ। अनि आज चाहिँ आज हामी आइपुगेका छौँ सामाजिक अभियन्ता, नेकपाका नेता र पछिल्लो समय सामाजिक तथा युट्युबमा मिडियामा चाहिँ छाइरहने व्यक्ति पिएचडी स्कलर पुण्य गौतमको निवासमा। र यहाँ आइपुग्दै गर्दा उहाँको एउटा छुट्टै कोठा छ दर्शकहरू, जहाँ चाहिँ उहाँले झन्डै हजारौँ किताबहरू यहाँ चाहिँ सजाएर राख्नु भएको छ। र बेला बखतमा उहाँले यो ठाउँमा चाहिँ टाइम स्पेन्ड गर्नुहुन्छ। र यो चाहिँ छुट्टै एउटा लाइब्रेरी छ यहाँ। पुण्य गौतम आज किन पुण्य गौतम भयो त? पुण्य गौतमले त्यत्तिकै नपढेको भरमा बोलेको त होइन, र धेरैजनाले भन्ने पनि गर्नुहुन्छ कि पुण्य गौतमसँग चाहिँ अथाह यो ज्ञानको भण्डार छ। आज त्यसको पछाडिको रहस्य आज हामी यो तपाईहरु समक्ष राख्दैछौँ। तपाईले देखिरहनु भएको छ ब्याकग्राउन्डमा पनि हजारौं बुकहरू छन्। यहाँ सयौं भन्नै मिल्दैन, किनकि झन्डै यो 2वटा ठुल्ठुलो दराजहरू छ। दराजमा चाहिँ बुकहरू खप्टिएर रहेका छन्। र आज हामी अब यही सेरोफेरोमा रहेर कुराकानी केन्द्रित गर्छौँ। सर्वप्रथम चाहिँ म पुण्य सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ पुण्य सर। हजुर, धेरै धेरै धन्यवाद। नमस्कार। सन्चै हुनुहुन्छ? एकदम सन्चै भएर त तपाईसँग बातचित गर्दैछु, नभए त बेडमा बसिरहेको हुन्थ्यो होला। आज अलिकति हामी सिरियस, त्यसपछि अलि थोरै चाहिँ समसामयिक विषय, अनि तपाईको यो शिक्षा एजुकेसन हैन, तपाईको जति तपाईमा त्यो ज्ञानको अथाह भण्डार छ नि, त्यसपछिको पर्दा पछाडिको रहस्यको विषयमा अलिक बढी कुराकानी केन्द्रित गरौँ। र यो भिडियो आजभन्दा झन्डै 100 वर्षपछि पनि एउटा स्मरणमा चाहिँ रहिरहोस् भन्ने उद्देश्यले हामीले यो भिडियो तयार पार्दैछौँ हैन। तपाईसँग ठ्याक्कै यहाँ अहिले कति जति किताबहरू छन् होला? तपाईलाई धेरै धेरै धन्यवाद। तपाईहरु स्वयं एउटा अध्ययनशील व्यक्तित्व हुनुहुन्छ र धेरै साथीहरू मेरो रुममै आएर, मेरो घरमै आएर स्थलगत अवलोकन गरेर यहाँको परिवेशमा भिडियो लिन चाहनुहुन्थ्यो। तपाईहरु त्यो दुर्लभ सौभाग्यशाली व्यक्ति हो जसले जीवनमा पहिलोचोटि यसरी भिडियो लिन पाउनुभयो। र मैले पनि सामाजिक सञ्जाल युट्युबमा तपाईहरुसँग बातचित गरेको, यो कोठामा बसेर, यो मेरो लाइब्रेरी हो, यहाँ बसेर बातचित गरेको पहिलोचोटि हो। कहिलेकाहीँ लाइभ त गर्ने गर्थेँ, तर पनि तपाईहरुसँग कुराकानी गर्ने जो सौभाग्य मिल्यो, म पनि एकदम खुसी छु, धन्य छु। किनभने विषयको गम्भीरतालाई तपाईहरुले बुझ्नुहुन्छ। अब कतिपय यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जसको निम्ति किताब भनेको मुसाले कोर्न अयोग्य, मुसाले पनि कोर्न अस्वीकार्य भन्ने खालले, मुसाले पनि कोतर्न मानेन भन्ने हिसाबले मिसइन्टरप्रिटेसन गर्नुहुन्छ। यो त के भने भिल्लाको देशमा मडी फालिए चाहिँ त्यस्तो हुन्छ। मेरो जीवनको अमूल्य सम्पत्तिहरू, रत्नहरू
गहनाहरू म कुनै सुन चाँदी हिराका गहनाहरूमा विश्वास गर्दिनँ। हातमा झलझलाकार औँठी लाउने, ब्रेसलेट लाउने अनि गलामा ठुल्ठुलो सुनको चेन लगाउने यस खालको मेरो सोख छैन। र कतिसम्म अवस्था छ भने मैले दसैँमा राम्रो जिन्स प्यान्ट, कपडाहरू, जुत्ता, कोट सपिङ गर्न जाँदा त्यो पैसा लिएर जाँदा मण्डला बुक पोइन्टमा म पुगेँ। त्यतिखेर मैले अब यहाँ किताब पनि छ, म तपाईँलाई देखाइदिन्छु। यो रिचुअल द म्याजिकल पर्सपेक्टिभ, यो आफ्टर द न्युकन्स अमेरिका एट द क्रस रोड, रिटन बाई फ्रान्सिस फुकुयामा। यो यस्ता किताबहरू झन्डै 5-6वटा मैले त्यतिखेर किनेको थिएँ। र यो अर्को मैले बारम्बार यो किताबको नाम लिने गर्छु, विश्वप्रसिद्ध भाषाविद नोम चोम्स्कीको पाइरेट्स एन्ड इम्पेरियल ओल्ड एन्ड न्यू इन्टरनेसनल टेररिज्म इन द रियल वर्ल्ड। यहाँ लिबियाको कर्नल गद्दाफीको विषयमा पनि बताइएको छ। खैर, मसँग अहिले किताब यति मात्रै होइन, यो कोठामा नअटेर उताको कोठामा पनि खचिखचाउ भरिभराउ छ। कयौँ किताबहरू मैले लाइब्रेरीको निम्ति दान दिएको छु। यो त मेरो जम्मा आधी किताब होला। हामीले यो लाइब्रेरी रुममा मात्रै हैन, कति हजार छन् होला यो लाइब्रेरी रुमको मात्रै कुरा गर्दा। यहाँ साना ठुला गरेर यहाँ तल पनि छ, यो खाटमुनि यताउता, अनि उताको कोठामा गरेर 4-5 हजार किताब मसँग छ। 4-5 हजार हैन? हजुर। र मेरो किताब अब काहीँ त्यसरी म बिक्री त गर्दिनँ, तर लाखको मूल्यमा मेरो किताब घरमा होला। कति दुर्लभ किताबहरू छ, महाकवि लक्ष्मीप्रसाद देवकोटादेखि माओ त्से-तुङसम्म, कार्ल मार्क्सदेखि होइन। अब तपाईँले विविध विधाको यहाँ हेर्न सक्नुहुन्छ। जस्तो स्वामी प्रपन्नाचार्यको वेदमा के छ, कतिले मैले कहिलेकाहीँ रहस्यदर्शी किताबहरू पनि पढ्ने गर्छु। यो मायावी बृहत इन्द्रजाल पनि मसँग छ। हजुर। यो 100 Years of Solitude रिटन बाई ग्याब्रियल गार्सिया मार्केज, र यो सपनाको विज्ञान, सम्पूर्ण स्वप्न विज्ञान, यो किताब पनि मसँग छ। यो चाइनिजहरूले चाहिँ प्राय के गर्छन् भने हाम्रो यो एस्ट्रोलोजीमा हामी जन्मकुण्डलीमा आधारित हुन्छौँ, तर उनीहरूले चाहिँ यो के गर्छन् भने यो ठ्याक्कै उनीहरूको फरक खालको हुँदो रहेछ, घोडा वर्ष, चरा वर्ष, भेडा वर्ष आदि इत्यादि। यो चाइनिज एस्ट्रोलोजी अन्तर्गतको यो किताब हो। यो किम इल सुङ, कोरियाको महान क्रान्तिकारी नेता, जुचे विचारका प्रवर्तक किम इल सुङको बायोग्राफी पनि यहाँ छ। यो नास्ट्रेडमसको भविष्यवाणी, तपाईँहरूलाई म जहिले पनि नास्ट्रेडमसको नाम लिन्छु नि, आजभन्दा 450 वर्ष अगाडि गरिएका भविष्यवाणीहरू यसमा सङ्ग्रहित छन्। त्यसै गरी मैले नमुना देखाएको स्याम्पल, पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी रिटन बाई स्यामुअल पी हन्टिङटन, यो पोलिटिकल साइन्सका हामी पिएचडी स्कलरको निम्ति यो विधा के अरे गीता, वेद, बाइबल जत्तिकै महत्त्वपूर्ण छ। र यिनै किताबहरूको बिचमा म हेरिएर बसेको हुन्छु। अनि जस्तो धेरैले भन्छन् नि पुण्य सर, जस्तो तपाईँसँग आफ्नै साधन पनि छैन हैन, अनि तपाईँ अरू जस्तो त्यो सुकिलो मुकिलो भएर पुरा ठाटिएर हिँड्ने पनि होइन हैन, र तर तपाईँसँग ज्ञान गर्था भन्नाहरू छ भनेपछि कतै न कतै तपाईँले चाहिँ जस्तो अघि पनि भन्नुभयो कि म दसैँमा कपडा किन्न जाँदा चाहिँ किताब किन्न ल्याउँथेँ पनि भन्नुभयो हैन, तपाईँले आफ्नो लागि प्रयोग गर्ने सबै पैसा त्यसो भए किताबमै आफ्नो लाइब्रेरी बनाउनमै खर्चिनु भयो हैन, आफ्नो ज्ञान त्यो वृद्धि गर्नकै लागि खर्चिनु भयो? सम्पूर्ण रूपमा त्यही कुरा सत्य हो पनि भन्दिनँ, तर तपाईँले भनेको कुराहरू जस्तो कि मेरो किताब प्रेम वा किताबप्रतिको लगावमा तपाईँले भनेका धेरै कुराहरू मेल खान्छन्। जस्तो कि मैले होस सम्हालेदेखि म किताबबाट घेरिएँ। किताब मेरो लागि प्रिय चिज हो, मेरो फर्स्ट लभ नै बुक भयो, किनभने म स्कुलमा पनि अलवेज फर्स्ट स्टुडेन्ट। त्यसपछि किताब, राजनीति मेरो जीवनको 2 अभिन्न अङ्ग, र सामाजिक सेवा, मानवीय सेवा आफ्नो ठाउँमा छँदैछ। र म जहिले पनि झोला बोक्छु, त्यसको अर्थ चाहिँ के भने किताब बोकेरै हिँड्छु म। र तपाईँलाई एउटा गजबको कुरो गरिदिउँ, उही हुन त मैले आफूलाई अमिताभ बच्चन, शाहरुख खान, ब्राड पिट आदि इत्यादि राजेश हमालसँग तुलना गरेको होइन, तर उहाँहरूले आफ्नो फिल्म हेर्न भ्याउनुहुन्न थियो अरे। म आफूलाई जचेको स्तरीय लागेको यो भिडियो चाहिँ हेर्छु है फेरि, किनभने यो अलिकति युनिक खालको छ। नत्र भने म आफ्ना भिडियोको पनि कतिको त हाइलाइटै हेर्दिनँ, थम्बनेल टाइटल हेरेपछि वाक्क लाग्छ, किनभने त्यो अत्यन्तै सस्तो मस्तो हुन्छ।
स्तरीय थम्बनेल टाइटल भएको भिडियोको म हाइलाइट मात्रै हेर्न भ्याउँछु। म यहाँ आइसकेपछि मैले म्याक्सिमम इन्टरनेट चलाउने वाइफाई छ यहाँ होइन, टेलिभिजन मैले जोडेको छैन, इडियट बक्सको रूपमा गइसक्यो त्यो सबै कुरो। अब युट्युबको फर्मेटमा आइसक्यो, सोसियल मिडियामा गइसक्यो, फेसबुकमा आइसक्यो होइन, इन्टरनेटमा संसार कैद भइसक्यो। ग्लोबल भिलेज त्यसैमा छ, ग्लोबल फेनोमेनमलाई त्यसैले कैद गर्छ। त्यसकारण म म्याक्सिमम इन्टरनेट चलाउने भनेको 1 घन्टा हो। त्यसपछि मेरो फेरि प्रायोरिटी छुट्टै छ। म पहिला CNN हेर्छु, BBC हेर्छु, अनि त्यसपछि केही अखबारका लिङ्कहरू हेर्छु, इन्टरनेसनल हेराल्ड ट्रिब्युन, न्युयोर्क टाइम्स, वासिङटन पोस्ट, नेपालकै लिडिङ अखबारहरू आदि इत्यादि। म कहीँ जाँदाखेरि मेरो पत्रिका पनि त्यत्तिकै छ। अब यहाँ अहिले तपाईँलाई देखाउन मिल्दैन होइन, यताउता छ भित्रतिर। अखबारमा पनि मेरो रुचि छ। म अखबारको दोकानमा जाँदाखेरि, पत्रिका पसलमा जाँदा त्यहाँ पढ्छु। र पढाइको मतलब यो होइन कि म किताबी किरो हुँ अथवा पुस्तक टु पुस्तकै सीमित हुन्छु। धमिराले किताब खाए जस्तै शास्त्रीय ग्रन्थ सर्रक्कै निली यो पनि दाबी गर्दिनँ। म एकोरो खालको किताबी पण्डित पनि होइन, त्यसलाई व्यवहारिकतामा उतार्नुपर्छ। तर तपाईँले यहाँ देख्नुभयो, म यो बेडमा बसिसकेपछि मैले पढ्ने भनेको नित्य। अब संयोगले एउटा प्रकृतिको कृपाले अझसम्म मलाई त्यस्तो टाउको दुख्ने, ज्वरो आउने यस्तो पनि भएको छैन। नहोस् भने आशीर्वाद दिनुहोस्। कहिले पनि बिमारले थलिनु परेको छैन। मेरो अत्यन्तै क्रियाशील लाइफ हो। म 5 घन्टा अटुट पढ्छु, कम्तीमा पनि 4.5-5 घन्टा। अब अचेल त दिनभरिमा म 14-15 घन्टा पनि पढ्दिन सक्छु, राम्रो किताब भयो भने। र त्यो हिसाबले म अध्ययनमा डुब्छु। धेरैले सोचेका होलान् पुण्य गौतम बढी वाइफाई चलाएर इन्टरनेट चलाएर बस्छ, त्यो होइन। र अचम्म लाग्ला, सोसियल मिडियाको सबैभन्दा ठुलो भ्युज मेकर सबैभन्दा कम भिडियो हेर्छ। उसले हेऱ्यो भने पनि, पुण्य गौतमले हेऱ्यो भने नेसनल जियोग्राफी, हिस्ट्री, अनि त्यसपछि CNN, BBC लगायत टप मिडियाहरू मैले हेर्छु। यही नै हो। भनेपछि यो तपाईँले ठ्याक्कै हजुर, यो पुस्तक कलेक्सन चाहिँ यो कहिलेदेखिको होला तपाईँले यो गरेको छ? होइन, यहाँ ज्यादै पुराना किताब पनि छ मसँग। करिब 42-43 सालका किताबहरू गाउँदेखि मैले कलेक्सन गरेँ। हुन त कति किताबहरू मेरा सेनाले त्यतिखेर प्रहरीले सङ्कटकालमा, म त्यतिखेर द्वन्द्वमा थिएँ, बाल बचेका किताबहरू हुन्। कतिपय किताब त्यतिखेर उनीहरूको लागि किताबै शत्रु थियो नि त होइन। मार्क्सको किताबभित्र मार्क्सै जीवित छन् जस्तो गर्थे, माओको किताबभित्र माओ नै साक्षात् जीवित भएर हामी विरुद्ध बगावत विद्रोह गर्छन् जस्तो सोच्थे। मलाई लाग्छ अराउन्ड यो अहिले आधीसरो किताब चाहिँ यो पछिल्लो अवधि थपिएको हो। धेरै जसो आधीसरो 50% किताब पहिलाका पनि छन्। र म नयाँ पुराना नयाँ एडिसन आउन साथ बरु म केही खान्न। म एकदम सिम्पल लिभिङ हाई थिङ्किङमा विश्वास गर्छु। नयाँ कोट पुरानो कोट लगाऊ, नयाँ किताब किन भन्ने थोरोको सिद्धान्त मैले जीवनमा उतारेको छु। र म घरको त्यस्तो एकदमै उठजगी फड्कारशाला जता जाला उतै खाला, भोक्न भकारी पिर्न सुत्ता टाइपको मान्छे होइन। गाउँको मध्यम वर्गीय धनी किसानकै छोरो हुँ। काठमाडौँमा पनि मलाई आफ्नो मेहनतले मेरो टपरीमा कसैले सिधा हालिदिनु परेको छैन। म आफ्नै मेहनतले, आफैले खनी खोसी, आफैले मेहनत गरेर बाँच्न सक्षम छु। आजसम्म तपाईँहरू सबैको आशीर्वाद, असीम अनुकम्पाले हो। पुण्य गौतमले किन बाइक वा कार किनेन? किन किनेन हो, यो प्रश्न लाख रुपियाँको प्रश्न हो। किन किनेन भने ऋण काटेर भने नि घिउ खाऊ भन्ने चर्वाकवादी मान्यता अथवा खाऊ पिउ मौज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको उपभोक्तावादमा रङमङ्गिएको मान्छे होइन। मेरो कुनै नसा पनि छैन। म जाड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ केही पनि खान्न। अनि म सिनेमा आदि इत्यादि रङ्गिन मिजाजको पनि छैन। त्यतातिर पनि खर्च हुँदैन। कुनै महँगो रेस्टुरेन्टमा गएर खाँदा पनि खान्न। भन्ने बित्तिकै एकदम एनकेन प्रकारेण जीवन धान्न पाए हुन्छ। त्यसकारण मिठो वचन बोलौँ। अलिकति मेरो कमजोरी के होला भने मान्छेले भाषा जिब्रो लटपटिँदा, टङ स्लिप हुँदा रानीको छोरालाई पनि रानीको छोरा सुनिन्छ। त्यसरी कहिलेकाहीँ सुपर फास्ट बोल्दा जिब्रो लटपटिँदाखेरि के बोलियो होला। तर मेरो मन असाध्यै निर्दोष छ
र म त्यस्तो मेरो दाजु जस्तो उसको बाहुन अत्यन्तै सोझो टाइपको जड भरत जस्तो होइन, म धूर्त चाहिँ होइन, कनिङ टाइपको होइन। र मैले धेरै कुरा बुझेको हुन्छु, सबै मान्छे बुझेको हुन्छु। र लगभग मेरो कुरा के हो भने मेरो जे जति आर्जन हुन्छ, जस्तो गाउँबाट पनि जग्गाको पैसा आउँछ खेतीपातीको, हाम्रो खेतीपाती राम्रै छ, त्यो आएको मैले यहाँ इन्कम गरेको सबै कुराहरू चाहिँ फेरि अब कतिलाई के लाग्छ भने साबेल बेलचा नि घिसार्नुपर्छ, अब एकदमै हार्डवर्क गर्नुपर्छ, लेबोरियस भएर लेबर काम गर्नुपर्छ भन्ने होइन नि त। यति पढलेखेको मान्छे पिएचडी स्कलरको लागि गर्ने काम स्ट्यान्डर्डको हुन्छ। म स्ट्यान्डर्डका कामहरू गर्छु, त्यो बापत पारिश्रमिक पनि मलाई राम्रै होला। जीवन चलाउनको लागि धेरै ठुलो पैसा चाहिँदैन। म एक हिसाबले भन्दा उरुग्वेको राष्ट्रपति जोसेफ मुजिका वा त्यतिखेर भियतनामका राष्ट्रपति लेजेन्डरी अल टाइम बेस्ट महान राष्ट्रपति हो ची मिनबाट प्रभावित छु। मैले सङ्कल्प गरेको छु म कुनै पनि राजकीय पदमा पुग्दा कुनै पनि सुविधा लिनेवाला छैन। राष्ट्र र जनताको नाममा समर्पण गर्छु र एकदमै यो मजबुरीका नाम महात्मा गान्धी भएर होइन, मैले चाहेको भए अत्यन्तै उच्च कोटिको शौखिन जीवन सफिस्टिकेटेड भएर हिँड्न सक्थेँ। अब यहाँ त कतिपय मान्छे कस्ता छन् भने बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राको मिटिङ, सुकुल गुन्डा जस्तो, घरमा केही पनि हुँदैन, चकाचौध देखाउनु पर्ने, सजधज देखाउनु पर्ने, पेलपाल झेलझेल ठेलठाल गर्ने, त्यो हुन्छ। अब कुण्ड कुण्ड पानी हुन्छ, मुण्ड मुण्ड बुद्धि हुन्छ। जस्तो पुण्य छ धेरैले हजुर हुन त यो नेपाली लेखन क्षेत्रमा अथवा साहित्य क्षेत्रमा पर्दा पछाडिको लेखक भन्छ नि, गोस्ट राइटर भन्छ नि, होइन? के भन्छ त्यसलाई? ठ्याक्कै त्यही भन्छ होइन, गोस्ट राइटर भन्छ। जसको नाम चाहिँ त्यो पुस्तकमा चाहिँ आउँदैन, होइन? पुस्तकमा चाहिँ अरूकै नाम आउँछ। र जस्तो हरिवंश आचार्य, मदन कृष्णका बुकहरू पनि उनले लेखेका होइनन् वास्तवमा, उनले चाहिँ गोस्ट राइटर चाहिँ हायर गरे, तर उनीहरूको नाम राखे पनि भन्छन्। कतै न कतै पुण्य गौतमले त्यस्तो काम पनि गरिरहेको छ कि भन्दा चाहिँ के हुन्छ? म लक्ष्मीप्रसाद देवकोटा जस्तो प्रतिभाशाली मान्छे होइन, म त्यो आँसु कवित्व छैन, लेखनको त्यस्तो अजस्र स्रोत पनि मसँग छैन। तपाईँले भनेका कुरा इभेन्चुअली सत्य हुन सक्छ। म नाम बताउँदिनँ, कैयौँ कविता सङ्ग्रहहरू बजारमा आएका होलान् जो कसैको नाउँमा प्रकाशित गरियो होला, लेख्ने कलम यही पुण्य गौतमको थियो होला। आज पनि अखबारमा प्रकाशित हुने कति नेपाली अङ्ग्रेजी आर्टिकलमा नाम त अरूको होला, तर कलम पुण्य गौतमको चल्यो होला। र आज निस्किएका कैयौँ राजनीतिक शास्त्रका अरू किताबहरू, गेस गाइडहरू भनौँ न, नराटी भन्दा पुण्य गौतम ले कति लेख्यो होला, कति लेख्छ होला भन्ने कुरो ऊ अहिले खुलाउन चाहँदैन। र नित्य म जस्तो 4-5 घन्टा पढ्छु, यसको मतलब के भने म लेख्छु पनि त्यत्तिकै, लेखनमा पनि मलाई रुचि छ। र कैयौँ यस्ता अरूको नाउँमा छापिएकोमा अक्षरहरूमा योगदान चाहिँ पुण्य गौतमको छ। तर ती महानुभाव जसको नाउँमा त्यो लिपिबद्ध भइसक्यो, उहाँहरूको अपमान हुने हुनाले म गर्दन जाला, तर उहाँ महानुभावहरूको घोस्ट राइटर म हुँ र उहाँहरू नक्कली लेखक हो भनेर म भन्नेवाला छैन। तर ती बुकहरू निकै नै प्रसिद्ध पनि छन्, होइन? मेबी पोसिबल हुनसक्छ। ओके, अब मिडियामा छाइरहनुहुन्छ, तर पुण्य गौतमले चाहिँ इन्कम चाहिँ कति हुन्छ होला त, होइन? पुण्य गौतमले कति कमाउँछ त? घरबार चाहिँ कसरी चलेको छ त? यत्रो बुकहरू किन्ने पैसा कहाँबाट आउँछ, होइन? अध्ययन गर्नलाई अब गिफ्ट 1-2वटा पुस्तकको गिफ्टमा होला, होइन? सबै त त्यो सम्भव पनि छैन होला। तपाईँलाई कहिलेकाहीँ पुस्तक पढ्न मन लाग्छ होला, राम्रो पुस्तक किन्नुपर्छ होला, त्यो चाहिँ के हो त? यो एउटा गजबको प्रश्न सोध्नु हो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। यो गजब के भयो भने सामाजिक सञ्जालमा जब यत्र तत्र सर्वत्र म छाउन थालेँ, त्यहाँदेखि यता मुस्किलले 1-2टा किताब किनियो होला, जम्मै किताब अहिले गिफ्टमा आउँछ। उनीहरूलाई थाहा हुन्छ पुण्य गौतमलाई कुनै स्मार्ट सेट चाहिँदैन मोबाइलको, अरू कुनै चिजमा रुचि छैन। उनीहरूले मलाई टेलिफोनमा सोध्छन् कुन किताब ल्याइदिउँ, म फलाना भनेपछि उहाँहरूले मलाई दिने गिफ्ट भनेको किताब हुन्छ। यो गजबको संयोग हो। अहिले मैले किताबमा खर्च गर्नु परेको छैन। कुनै समय सोसियल मिडियामा व्यस्त नहुँदा म अरू काममा व्यस्त, पोलिटिक्स
म 2045 सालमा तत्कालीन मोटो मसाल समर्थित अनेरा सुरुबाट राजनीतिमा लागेँ। त्यहाँदेखि होस सम्हालेदेखि म डक्टर त हुन्छु, तर त्यो डक्टर होइन, मेडिकल डक्टर होइन, पिएचडी डक्टर हुन्छु भन्ने मेरो इच्छा हो, सङ्कल्प हो। म यति जिद्दी थिएँ कि डक्टर इन्जिनियर नहुनकै लागि मैले कलेजमा साइन्स पढेँ। मैले बडो उच्च नम्बरका साथ, उच्च अङ्कका साथ पोलिटिकल साइन्समा एमए गरेँ। पिएचडी स्कलर पनि म पोलिटिकल साइन्स। टाइम कति बज्यो? अहिलेको टाइम कति बज्यो? ल त्यसकारण मैले वास्तवमा पढाइमा पनि त्यति खर्च गर्नु परेको छैन। मैले स्कलरसिप पाउँदै आएँ। र अर्को कुरा के छ भने म आफूलाई एकदम असाधारण भूतो न भविष्यन्ती टाइपको मान्छे सम्झिन्न। जस्तो व्यक्तिगत जीवन असाध्यै फारुतिनुमा चल्छ मेरो। एक हिसाबले भन्दा वाहियात खर्च, फजुल खर्च काहीँ पनि हुँदैन। र म साथीभाइहरूसँग हिँड्दा पनि सौख गर्दिनँ। तपाईँहरूले सङ्गत गर्नुभएको छ, मेरो कुनै सौख छैन, कुनै नसा पनि छैन। र मेरो एउटा अर्को कुरा के छ भने गाउँमा म जतिको आर्थिक अवस्था भएका मान्छेले बडो सजधजका साथ हिँडेका छन्। हामीभन्दा एकदमै कमजोर आर्थिक स्थितिका मान्छेहरू पनि तडक भडकका साथ हिँडेका छन्, उनीहरूलाई सोधिँदैन। त एउटा इन्ट्रेस्टिङ कुरा के हो भने सामाजिक सञ्जालमा नआउँदा, युट्युबमा यत्रतत्र सर्वत्र नछाउँदा पनि त पुण्य गौतम यसै गरी हिँडेको थियो, अझ योभन्दा सुखमय जीवन थियो। अहिले त मेरो बरु आर्थिक अवस्था अलिकति टाक्सिन खोजेको छ, होइन? म ऋणमा चलेको हुँला कतिपय बेला। संयोगले ऋण त्यस्तो छैन कि जो म माथि मिटर ब्याज रूपी ऋण भएर घातक होस्, त्यस्तो चाहिँ अहिलेसम्म छैन। र निजगढमा मैले मेरो सिरीखुरी बेचेँ भने कति आउँछ त्यो तपाईँ कल्पनै गर्न सक्नुहुन्न। हामी निजगढको हुने खाने परिवारको मान्छे हो। त्यस कारणले गर्दाखेरि आफू जस्तो अरूलाई त्यस्तै दरिद्र सोच्नेहरूले त्यस्ता घटिया प्रश्न सोध्छन्। र कति मान्छेहरू नेपालमा आफ्नो पैतृक सम्पत्तिले मजासँग हिँड्न सक्छन् भन्ने कुरा पनि सोच्नु पर्यो क्या। किन? मैले खानेमुख धेरै छैन, मेरो फ्यामिलीमा सबै आत्मनिर्भर हुनुहुन्छ, जग्गा जमिन भएको मान्छे, फजुल खर्च छैन, कमाउन सक्छु, म आफै सक्षम छु, मेरो फ्यामिली पनि वेल सेट भएको फ्यामिली हो। त्यसकारण सेल्फ सस्टेन्सन जम्मै भन्ने बित्तिकै अब मलाई त्यस्तो उत्पात पैसा पनि चाहिँदैन। र जहाँसम्म समाज सेवा गर्न, मानव सेवा गर्नको निम्ति हेम थापा लगायत विश्वभरि छरिनुभएका देशभक्त मानवतावादी साथीहरूले मद्दत गर्नुभएको छ, दाइहरूले, र त्यो पैसा त्यहाँ सदुपयोग हुन्छ। अस्ति पनि खुट्टामा घाउ लगाएर त्यो सिन्धुपाल्चोकको लिदी, यो कुनै घाउको प्रदर्शनी होइन, अहिले त धेरै विश्व पनि भइसक्यो। जुका, कैयौँ जुकालाई टोक्काउँदै, अरिङ्गाल बिच्काउँदै, नाक ठोक्किने, बाँदर लड्ने भिर पार गर्दै सिन्धुपाल्चोकको लिदी पुगेर आइयो। 12 घन्टाभन्दा बढीको यात्रा तय गरियो। अब हजुर, अब तपाईँको दिनचर्या चाहिँ कसरी बित्छ त? अब बिहानै हजुर, के गर्नुहुन्छ? मर्निङ वाक गर्नुहुन्छ कि गर्नुहुन्न? बेलुका चाहिँ कति बजे घर आइपुग्नुहुन्छ? पहिला र अहिलेको मेरो दिनचर्या फरक भयो। पहिला चाहिँ म 9-10 बजे सुतेर बिहान 3 बजे उठिसक्थेँ, ठ्याक्कै 9 वा 10 बजे सुत्ने, 3 बजे टक्कै उठिसक्ने। भन्नाले 9 बजे सुत्थेँ भने 10, 11, 12, 1, 2, 3, 5-6 घन्टा सुत्थेँ। अहिले चाहिँ मेरो के छ भने म राति ढिलोसम्म स्टडी गर्छु। भनेको मतलब 1, 2 कति बज्छ, 3 पनि बज्दिन सक्छ कहिलेकाहीँ। तर म गहिरो निन्द्रा 5 घन्टा 6 घन्टा त अटुट सुत्छु, जस्तोसुकै परिस्थितिमा पनि। फेरि मेरो एउटा बानी के छ भने म त्यस्तो मनमा कुरा खेलाएर, नाना नौरङका तिलजौ पकाएर, कल्पनाशील भएर, भावनाको उडान भरेर यो स्वच्छन्द नील गगनमा घुम्ने एउटा कवि हृदयको मान्छे, त्यस्तो टाइपको एकदमै चञ्चलापैया मान्छे होइन। जब म सुत्छु भनेर सुत्छु, त्यसपछि म भुसुकै निदाउँछु। 5 मिनट पनि लाग्दैन मलाई निदाउन, जस्तोसुकै परिवेश होस्। र म गहिरो निन्द्रा सुत्छु, सपना देखेरै सुत्छु। 7 बजेतिर एकचोटि खोल्छु, सर्फ हेर्छु, त्यसपछि फेसबुकहरू, युट्युबहरू हेर्छु र एकैछिन चलाउँछु। आधा घन्टा जति चलाइसकेपछि त्यसलाई त्यहाँ राखिदिन्छु। टेलिभिजन त इडियट बक्स जस्तो भइसकेको छ, त्यो हेर्ने छैन। सर्व पत्रिका पसल नजिकै थियो पहिला त, अहिले यो लकडाउनले बन्द भएको छ, मोबाइलमै आउँछ, चट्ट हेर्छु। नभए दाईको यहाँ नजिकै छ कान्तिपुर आदि इत्यादि आउँछ, त्यो पढ्छु।
अनि एकछिन साथीभाइहरूसँग भेट गर्छु, बिहान यसो कुराकानी गरिन्छ। अहिले त यो दिनचर्या खलबलिएको छ, मान्छे आफ्नो घरमा छ। त्यसपछि म निकै छिटो तयार हुन्छु। कहिलेकाहीँ बिहानै हिँड्नु पर्यो, नभए म निकै छिटो तयार भएर 9 र 10 को बिचमा हिँडिसक्छु। प्राय धेरैमा 11 बजेभित्र हिँड्छु। हिँडिसकेपछि दिनभरि व्यस्त हुन्छु। घर आइपुग्दा त्यही हो, काम सकिने बित्तिकै म बाहिर बस्दिनँ, सर्रक्कै घर आउने हो। अब आफ्नो साधन छैन, विभिन्न कहिले टुटलमा आउनुपर्छ, ट्याक्सी त म त्यस्तो चढ्दिनँ। तर अब कतिपय बाइक भएको, कार भएको साथीहरूले आफै ड्रप गरेर ल्याइदिनुहुन्छ, मिडियाकर्मी साथीहरूले पनि ल्याइदिनुहुन्छ, पोलिटिकल साथीहरूले ल्याइदिनुहुन्छ। म जस्तो 7 बजे मेरो उता पुतली सडकमा काम सिद्धियो भने 7:30 बजे साधन भयो भने घर आइपुग्छु र बढीमा 9-10 बजेसम्म ढिलो म त्यतिमा आइपुग्छु, खाना खान्छु र त्यसपछि म सुत्छु। यही नै हो मेरो दिनचर्या। भनेपछि अहिले अब र फ्यामिलीलाई टाइम दिन्छु। अब जस्तो अहिले लकडाउनमा बसेको बेला अनि छोरोसँग, मेरो छोरीसँग, पत्नीसँग, आफ्नो घर परिवारलाई पनि टाइम दिन्छु। खाना खाने बेलामा कुराकानी हुन्छ सौहार्दपूर्ण तरिकाले। र यहाँ गल्लीमा मैले आफैले कुकुर पालेको छैन, बेवारिसी कुकुर, तर सफा छन् एकदम। त्यो कपालले नुहाइदिने पनि काम गर्दा रहेछन्, खोप सुई लगाइदिएको। र मलाई तिनीहरूले अधैर्य प्रतीक्षा गरेका हुन्छन्, कहिले लगेर मासु सासु त्यस्तो पनि दिन्छु, बिस्कुटहरू दिन्छु। अहिले एकछिनपछि बिस्कुट दिउँला। अनि अब हामी यो कुराकानी, यो बसाइको पनि अन्तिममा छौँ। तपाईँले टिकटक होइन अकाउन्ट बनाउनु भएछ, यसको विषयमा कुरा गरौँ। त्यसलाई म नेपालीकरण गर्छु, टिकटिके भनेर मैले निवारण गरेको छु। अब कुरा के छ भने टिकटिकेको अहिले महत्त्व बढ्यो टिकटकको। मैले भन्दा नि मेरो फ्यामिलीले त्यो बनाइदिएको हो र म आफू अपलोड गर्दिनँ, म त्यतातिर छैन, अरूले बनाइदिने हुन्। मेरो जति पनि अहिले टिकटकमा फेरि नम्बर 1 भइरहे भन्ने कुरो साथीहरूले सूचना दिनुभएको छ। सबैभन्दा बढी टिकटक तपाईँको बन्न लाग्यो भनेर। अब म रोचक कुरा गर्छु। जस्तो मैले अब अस्ति एउटा कुरा भन्ने, त्यो टिकटक भन्यो, भएछ के भने सूर्यबहादुर थापाले डाक्टर केआई सिंह यति लामो जुङ्गा गरेका भेडा भनेर भनिन्थ्यो क्या उहाँलाई। भेडा भनेको फेरि भ्या गर्ने होइन, भेटनरी डाक्टर, संयोजित प्रधानमन्त्री हुनुभयो, एकदम म राजखलकको मान्छे भनेर गर्व गर्ने। सूर्यबहादुर थापाको उपद्रो खुनखुत्रो उतार्न थालिसकेपछि, सूर्यबहादुर त क्षेत्री कुलमा जन्म लिए पनि जैसी कुमाई जत्तिकै चतुर चाणक्य बुद्धि भएको मान्छे, सामदाम दण्डभेद नीति, पेलपाल झेलझाल ठेलठाल जे गर्न पनि तयार, सानो पार्टी भए पनि सदाबहार सत्तामा रचगज गर्ने। सूर्यबहादुरले ट्वाक्क आफ्नो सूत्रबाट बुझेको ठ्याक्क। अनि त्यसपछि आफ्नो एउटा प्रिय पात्रलाई पैसा दिएर पठाएछन् 1 बन्डल नोट। उनलाई थाहा थियो रुपैयाँको उपैयाँले नटोक्या हुनाले केआई सिंह बेचैन छन्, सुत्न सक्दैनन् भन्ने। अनि नोटले मुखमा बिर्को लगाउन खोजेको, अनि केआई सिंह बम्किएछन्। त्यो सूरजबहादुर थापाले त्यसका अपवित्र हातले खन खन गनेका नोटहरू जहाँ रगत पनि कटकटिएको छ, यो पवित्र हातले लिएला त भनेपछि अब त्यो बाहुनचरी बिचरा स्तब्ध भयो। नोट लिएर जाने, फर्किन लाग्दा बाहुनचरी यहाँ हौ, ल्याएको दान फिर्ता लान्छौ, यो हातले त लिँदैन, यदि तिमी चाहन्छौ भने यो सिरानी मुनि घुसारेर जाऊ भनेछन्। यस्ता मैले स्तरीय कुरो, सेन्स अफ ह्युमर होला, यो के होला, रियल कुरा बोले हुन्छु। अनि अर्को ठाउँ मैले के बोल्दिएँ भने, जस्तो हाम्रो होमनाथ दाहालजी हुनुहुन्छ नि, नेपाल पुकारको सम्पादक, मन्त्री पनि भन्नुभयो। अनि होमनाथजी उपर बिपीको उपद्रो कृपा। अनि 39 सालमा बिपी बितिसकेपछि किशुनजीसँग पनि उच्च क्वालिटीको सेन्स अफ ह्युमर कृष्णप्रसाद भट्टराई छ। अनि उहाँले भन्नुभएको छ, होमनाथजी तपाईँ उपर बिपीको यति ठुलो कृपा दृष्टि रहेछ कि तपाईँको अखबार भोलि निस्किने, तपाईँको ब्यानर न्युज बनोस् भनेरै उहाँ बुधबारै बित्दिनु हो आज भन्नुभएको छ कि। अब यस्तो उच्च क्वालिटीको। जस्तो अर्को एकचोटि किशुनजीसँग टिकट माग्नेको घुइँचो लाग्यो, पार्टी सभापति हुनुहुन्थ्यो, अनि सबै पुगेछन्। अनि किशुनजीले सबैलाई टिकट खाममा थम्याइदिनु भएको छ, घर गएर हेर्नु भने भन्नुभएको छ। सबैले घर गएर हेरेको, टिकट त टिकट, तर साझा बसको टिकट परेछ। सबै मुरमुरिएर आए। किशुनजीले भन्नुभएको छ, पार्टीको संसदीय टिकट पाउने भाग्य अहिले तिमीहरूको पूर्वमा लेखेको छैन। अहिले साझा बसको टिकट लिने, गाडी चढ्ने, रफू चक्कर हुने, अन्तर्घात नगरिकन मूल उम्मेदवारलाई जिताउने, बागी नबन्ने,
अर्कोचोटि यस्तै टिकट तिमीहरूले पाउँछौ भन्नुभएछ कि यस्ता यस्ता कुराहरू मैले राखिरहेको हुन्छु। जस्तो अब एकचोटि भनौँ न किसुनजीकै कुरा हो, यो नेपालमा सबै पत्रकारहरू र वकिलहरू चोरै रहेछन् भनिदिनु भएको छ। अब के कुरामा रिस उठ्यो होला कृष्णप्रसाद भट्टराईले, यसो हेरेको पत्रकारमा रेवती रमणजी र वकिलमा अहिले हुनुहुन्छ हाम्रो राधेश्यामजीले घोसी मुन्टो लगाएर भुइँ कोट्याउन थाल्नु भएछ। अनि किसुनजीले तत्काल प्रत्युत्पन्नमती भएको प्रेजेन्स अफ माइन्ड चर्को भएको किसुनजीलाई थाहा भयो। उहाँले के भन्नुभएको छ भने यसमा दुईवटा अपवाद छ। र अब हामी कुराकानीको पनि अन्त्यमा छौँ पुण्य सर। अब तपाईँसँग हजारौँ बुकहरू छन् होइन, र भर्खरै मात्र अस्ति मात्रै हामीले राष्ट्रकविज्यूलाई पनि गुमायौँ होइन। अब उहाँकै सम्झनामा भने पनि अब जे भन्दा पनि अब तपाईँ कवि पनि हो एक हिसाबले, तपाईँ थुप्रो कविता पनि लेख्नुहुन्छ र वाचन पनि गर्नुहुन्छ। र जाँदा जाँदै एउटा कविता अथवा के भन्छ त्यसलाई होइन, एउटा सिर्जना चाहिँ सुनौँ तपाईँको मुखबाट ल। म अहिले काव्यधारा स्याप्पै सुको त भन्दिनँ, तर गोबी र सहारामा कहिलेकाहीँ खडेरीमा बर्सात भने जस्तो एकाध कहिलेकाहीँ फोर्स लेख्छु। कल्पनाशीलता भन्दा ज्यादा फ्याक्टमा बढी गएको, फिक्सन भन्दा ज्यादा फ्याक्ट अहिले त्यतातिर मेरो लगाव छ। तैपनि मैले अक्कल झुक्कल औँसी पूर्णिमा यदा कदा लेख्ने गर्छु। र मलाई मेरा कविताका केही पंक्तिहरू अहिले याद आउँछ। जस्तो म दुई लाइन तपाईँलाई सुनाउन चाहन्छु। देशको लागि मर्नेहरू शालिक भएछन्, आफ्नोलाई बाँच्नेहरू मालिक भएछन्। अनि अर्को के छ भने बोलिरहने चरा मान्छे, जोतिरहने गोरु वा गधा मान्छे, गर्ने र बोल्ने पो असली मान्छे। अनि अर्को के छ भने यो एकजना अर्कै लेखकको मलाई मन परेको पंक्ति चाहिँ म तपाईँलाई सुनाउँछु। हाम्रो कृष्ण मुरारीजी हुनुहुन्छ, बडो सम्मानित, हाम्रै गौतम वंशवृक्षको कुलदीपक हुनुहुन्छ। टिकटक त त्यसमा कुनै मोह छैन, तपाईँहरूको अतिरिक्त कृपा होला, हाम्रो पनि होइन। कलेक्सन गरेका छु। यो जीवनमै पहिलोचोटि छापिएको मेरो 2046 सालको यो रचना हो, बाल कविता। त्यतिखेर पञ्चायती शासनका नेता कस्ता हुन्थे भनेर नेता शीर्षकमा लेखेका छु। अब यहाँ धेरै छ आर्टिकलहरू, जस्तो यो सोनाम माटोको इतिहास पढ्छ भन्ने यो मैले लेटर प्रेसमा, यी दुवै लेटर प्रेसमा छापिन्थे। यो 2048 सालमा यहाँ पुण्य गौतम विश्वास भन्ने छ, विश्वास मेरो टाइटल हो। यहाँ त्यतिखेर यी निजगढ 212 भनेर ठेगाना पनि छ। र यो कम्युनिस्ट आन्दोलनको इतिहास मैले लेखेका थिएँ, किताबै निकाल्छु भनेर। अब यो जम्मै सङ्ग्रह छ, कुनै दिन निस्किएला। विश्व कम्युनिस्ट आन्दोलनको इतिहास पनि मैले लेखेका छु। यो समाचार पत्रमा प्रकाशित आर्टिकलहरू छ। यहाँ विभिन्न अब त्यसै गरी विभिन्न अब यो लेख रचनाहरूको यो कुनै समय थियो कि अहिले सोसियल मिडियामा म जति छाउँथेँ अखबारमा त्यत्तिकै लेख्थेँ, दिनमा 2-3टा आर्टिकल निस्किन्थ्यो। यो कम्युनिस्ट आउटलुक भन्नेमा यो निस्किएको आर्टिकलहरू हो। यो मैले कान्तिपुरमा पनि लेखेका छु, काठमाडौँ पोस्टमा पनि लेखेका छु होइन, धेरैतिर लेखिया छ। अब त्यो बयान गर्न साध्य छैन, कति लेखियो होला जीवनमा। 1000 भन्दा बढी त मैले आर्टिकलै लेखेका छु आफ्नो जीवनकालमा। र यो इन्ट्रेस्टिङ कुरा के भने पुण्य गौतम झिलिक्क आएको मान्छे होइन। यहाँ हेर्नुहोस्, 2057 सालको जेठमा लेखेको आर्टिकल, पुनरुत्थानवादी भ्रम र 17औं शताब्दीको अँध्यारो यात्रा। 57 साल। आजका कतिपय मिडिया कर्मीहरू सायद त्यतिखेर जन्मिनु पनि भएको थिएन होला। 57 सालमा जन्मिया मान्छे अहिले कति वर्षको भयो? 20 वर्षको पुगिसक्यो। र मेरो यो आर्टिकल हेर्नुहोस्, जस्तो म जनयुद्धमा विश्वास उपनाम थियो, यो कति सालको आर्टिकल हो भने यो 2052 साल माघ 2 गते मङ्गलबारको जनादेशमा प्रकाशित। मिति हेर्नु होला। र यो आर्टिकल यहाँ हेर्नु होला, विश्वास नाममा। यो मार्क्सवाद, लेनिनवाद, माओवाद र महिला मुक्तिको सवाल भनेर लेखेका छु। त्यसै गरी यो मैले राजधानी दैनिक लगायतमा लेखेका छु। र यहाँ यो 2049 सालमा मेरो एउटा कविता प्रकाशित भएको छ। यो 49 साल श्रावण 20 गते सपना अधुरै छन् भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ, पुण्य गौतम विश्वास भनेर। यो जनादेशमा प्रकाशित हो। यता पारिजात दिदीको आर्टिकल, पारिजात सम्बन्धी कृष्णसेनको आर्टिकल पनि छ। हजुर, उहाँको
र पुण्य गौतम आज झिलिक्क देखा परेको मान्छे होइन, धेरै पापड बेलेको छ उसले भन्ने कुरो पनि तपाईँले ख्याल गर्नुहोला। र यो एउटा समाचार छ। त्यतिखेर हाम्रो यो जनादेश 52 साल मङ्सिर 13 गते प्रकाशित भएको हो। र यो यहाँ हेर्नुहोला, यहाँ ठ्याक्क डाक्टर बाबुराम भट्टराई प्रमुख अतिथि हुँदा मैले सम्बोधन गरेको कार्यक्रमको न्युज यहाँ निस्किएको छ। हेर्न सक्नुहुन्छ तपाईँले यहाँ यसरी के लेखिएको छ भने यसै गरी मङ्सिर 11 गते भनेको 52 सालको मङ्सिर 11 गते हो, यो ख्याल गर्नुहोला। यहाँ मिति नै लेखिएको छ। मङ्सिर 11 गते चन्द्रनिगापुरमा भव्य जनसभा र जुलुस आयोजना भयो। प्रमुख अतिथि डाक्टर बाबुराम भट्टराईले सम्बोधन गर्दै 9 देखि 12 सालसम्म जुझारु किसान आन्दोलन यस्तो यस्तो भनिएको छ। र यसपछि यहाँ लेखिएको छ यज्ञ प्रसाद गौतमको सभापतित्व, पुण्य गौतमको उद्घोषण र श्री प्रसाद मुखियाको स्वागत भाषण रहेको उक्त सभामा भनेर यो सभामा मैले उद्घोषण गरेका थिएँ। यो 52 सालको जस्तो यो 52 सालको हो कि होइन, यदि सन्देह हुन्छ भने यहाँ मिति हेर्नुहोस्, हाइलाइट गरेर राखिएको छ। एउटा सूचनामा मिति छ 52 साल मङ्सिर 16 गते भन्ने, त्यति त्यो बेलाको। र त्यसपछि म तपाईँलाई अर्को एउटा देखाउन चाहन्छु। पुण्य गौतमले गफ त दिन्छ, तर ऊ हिरासतबाट फरार भएको हो कि होइन कतिबेला सन्देह लाग्न सक्छ। यो चाहिँ अकाट्य प्रमाण हो, मैले उसमा पनि राखेको छु। हिन्दुस्तान टाइम्सको पनि छ, तर यहाँ खोज्न मलाई टाइम लाग्छ। यो कहिलेको कान्तिपुर हो भने यो राम्रोसँग हाइलाइट गर्नुहोला, 27 जेठ 2056 बिहिबार। यो म 55 सालमै हिरासत परेँ थुनिएर, र 56 साल जेठमा यहाँ ईश्वर पोखरेल कमरेडको जित भएको छ। त्यतिखेर इन्सेटमा यो फोटो देख्न सक्नुहुन्छ। 55 को चुनाव भयो, 56 मा नतिजा आयो। हिरासतबाट माओवादी फरार, यो मेरै बारेमा कान्तिपुरको फर्स्ट पृष्ठमा निस्किएको न्युज हो, राम्रोसँग ध्यान दिनु होला। पढौँ न मुख्य। यसमा के लेखिएको छ भने तपाईँहरूले यसलाई क्यामेरामा पनि खिच्न सक्नुहुन्छ। आज सामाजिक अभियन्ता भनेर आफूलाई ठुल्ठुलो ब्यानरमा उभ्याउनेहरू त्यतिखेर आमाको कोखमा थिए कि कोक्रोमा हुर्किँदै थिए थाहा छैन। कलैया 26 जेठ माओवादी नेतृत्व गरेको अवस्थामा पक्राउ परेका निजगढ गाविस 2 निवासी 21 वर्षीय पुण्य प्रसाद गौतम। अब त्यहाँ जम्मैलाई प्रसाद भन्ने चलन थियो, अहिले मैले प्रसाद बाँडिसकेँ, पुण्य गौतम हो म। त्यतिखेर 21 वर्षको थिएँ म। 21 वर्षीय, यो 56 सालको कुरा हो। पुण्य प्रसाद गौतम इलाका प्रहरी कार्यालय निजगढको हिरासतबाट फरार भएका छन्। आफ्नो बाबुको निधन भएको दिन गत वैशाख 15 गते स्थानीय भद्र भलादमी, यो भनेको म तपाईँको 55 सालमै को अन्त्यतिर गिरफ्तार भएँ र 56 सालको ठ्याक्कै वैशाख 15 गते चाहिँ म फरार भएको। होइन, बुवाको क्रिया गर्ने नाममा निकालिएको थियो। आफ्नो बुवाको निधन भएको दिन गत वैशाख 15 गते स्थानीय भद्र भलादमीको जमानतमा क्रियापछि बुझाउने गरी काज क्रिया गर्न छुटेका गौतम 12औं दिनको दिन भागेको प्रहरीले जनाएको छ। गौतम भागेकै दिन 26 गते राति प्रहरीलाई उक्त कुराको जानकारी भए पनि प्रहरीले गोप्य राख्न चाहेको र गत साता मात्रै उक्त कुरा स्थानीय व्यक्तिले थाहा पाएका थिए। बन्दीलाई त्यसरी छाड्न नमिल्ने, माओवादी बन्दीलाई त्यसरी छाड्न नमिल्ने भए पनि समाजका भद्र भलादमीको कुरा काट्न नसकेको इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक मुकेश कुमार सिंहले बताउनु हो। मुकेश कुमार सिंहजी त्यो व्यक्तित्व हुनुहुन्छ, अहिले सायद एसएसपी भइसक्नु हो, मैले बधाई दिएँ। हामीलाई कफी पनि खुवाउनु हो त्यो एउटा प्रकरणमा हामी त्यहाँ जाँदा। अहिले एसएसपी, त्यतिखेर भर्खर उहाँ इन्सपेक्टर हुनुहुन्थ्यो। गत वैशाख 5 गते त्यतिखेर पनि उहाँले भन्नुभएको थियो नि, पुण्य गौतमजीलाई मैले 55 सालमा गिरफ्तार गरेका थिएँ भनेर। गत वैशाख 5 गते पक्राउ परेका गौतमलाई जमानतमा छुटाउन निजगढ गाविसका उपाध्यक्ष अम्बिका प्रसाद चौलागाई, वडा नम्बर 9 का अध्यक्ष कर्णबहादुर लामा र वार्ड नम्बर 5 का अध्यक्ष चोला प्रसाद तिमल सिन्हा मध्ये चौलागाईले पुनरावेदन अदालत हेटौँडामा आफ्नो बयान दिइसकेका छन्। कसो उहाँलाई नै कराबजाब बनाएर हालेन। रामनारायण बिडारीजीले त्यतिखेर राम्रो वकालत गर्नु हो, अहिले राष्ट्रिय सभाको सांसद मेरो पक्षमा। प्रहरीले फरार गौतम माओवादी कमान्डर नै भएको र पक्राउ पर्दा
निजबाट जनयुद्ध सम्बन्धी महत्त्वपूर्ण कागजात र डकुमेन्ट र हतियार फेला पारेको जनाएको छ। के थियो तपाईँसँग हतियार? भनिदियो अब यो नभनौँ न सबै कुरो होइन, सबै कुरो खोल्नु हुँदैन किनभने त्यतिखेर युद्धकालको कुरा हो। अब युद्धमा जाँदाखेरि मान्छेले गीता वेद त पढ्दैन, हात रगतले पनि कटकटिएको हुनसक्छ। शान्तिको परेवा उडाउँदै गान्धीको माला जप्दै जाने होइन, त्यतिखेर युद्ध कुनै भोज भतेर पनि होइन भनेर माओ सेतुङले भन्नुभएको छ। त्यसकारण त्यो बेलाका कुराहरूलाई म त्यसरी एकदमै कल्पनाशील भएर धेरै सम्झिन पनि चाहन्न। त्यो गौरवशाली क्षण थियो। हस्, नमस्कार रमणजी। अनि वकिलमा चाहिँ राधेश्यामजी बाहेक सबै चोरै चोर हुन् भनेपछि बल्ल हाँसो छुटेछ क्या त्यहाँ। भनेपछि यस्तो स्वस्थ खालको सेन्स अफ ह्युमर क्रिएट गर्दाखेरि मान्छेले अब त्यसलाई टिकटक बनाइदिन्छन्, के गर्छन्, त्यो उहाँहरूको कुरा हो। खैर, आज रमाइलो कुराकानी हो। हस्, धन्यवाद पुण्य सर। थ्याङ्क यू सो मच। तपाईँ यहाँसम्म पाल्नुभयो, अब चिया खाएर गइदिनु होला, अरू त के गर्न सकिन्छ र तपाईँलाई मैले तपाईँहरूलाई स्वागत गर्न पाएँ, धन्यवाद छ। अब तपाईँहरू पनि अध्ययनशील जुझारु, अहिले न्यू मिडियाको हस्ती हुनुहुन्छ, भविष्य राम्रो छ। यु आर भेरी ब्राइट फ्युचर। अध्ययन गर्नुभएको छ, मास्टर्स लेभलको अध्ययन छ, त्योभन्दा अगाडि पनि बढ्नु होला। तपाईँहरू कहिले पनि पुरानो नहुने। हुन त अहिले खोटा सिक्काले असल सिक्का विस्थापन गर्ने क्रिसमको मान्यता लागू भयो जस्तो लाग्छ। चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धमला भने जस्तै स्थिति छ। म तपाईँहरूलाई के भन्छु भने आजकल हातमा क्यामेरा समाउने धेरै क्यामेराम्यान हुनुहुन्छ, कम मात्र युट्युबर अथवा सोसियल मिडिया कर्मी हुनुहुन्छ। तर तपाईँहरू त्यो भिडमा हातमा क्यामेरा पनि समाउन सक्ने, बाणीमा सरस्वती पनि बसेको, कलम पनि त्यत्तिकै तिखर र जुनसुकै याममा पनि आफूलाई रिलेभेन्ट गरेर लान सक्ने असल पत्रकार हुनुहुन्छ। कुनै अलपत्रकार, कुनै त्यस खालको क्यामेराम्यान होइन। तपाईँहरू पर्फेक्ट पत्रकार हुनुहुन्छ। तपाईँहरूको भविष्य उज्जवल होस्। धन्यवाद, नमस्कार।